नेपालमा राणाहरूले 104 वर्षसम्म पारिवारिक शासन सञ्चालन गरे। राणा शासनका संस्थापक यानकी पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। यिनै जङ्गबहादुर राणाको कारणले नेपालमा 104 वर्षे जहानिया राणा शासनको सुरुवात भएको हो। साथी हो नमस्ते, स्वागत छ तपाईँहरूलाई केएनके एडभाइसमा। आजको भिडियोमा हामी नेपालमा राणा शासनको उदय र अन्त्य कसरी भयो भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालमा राणाहरूले 104 वर्षसम्म शासन सञ्चालन गरे। राणा शासनका संस्थापक जङ्गबहादुर राणा थिए। उनको न्वारानको नाम चाहिँ वीर नरसिंह थियो। उनी एक वीर साहसी र चतुर व्यक्ति थिए। उनकै साहस र चतुर्याइबाट नेपालमा शासन अधिकार श्री 5 प्रधानमन्त्रीको हातमा आयो र राणा परिवारमा वंशानुगत प्रधानमन्त्री हुने क्रम पनि जारी भयो। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, रक्षा आदि जे भए पनि राणा प्रधानमन्त्रीहरू नै सर्वोसर्व भए। यस प्रकार 104 वर्षसम्म नेपाल राणाहरूको व्यक्तिगत सम्पत्ति बन्न पुग्यो। जङ्गबहादुरकै प्रयासबाट राणा शासन उदय भएको भए तापनि सजिलैसँग जङ्गबहादुरले आधिपत्य जमाउन भने सकेका होइनन्। वास्तवमा धेरै समय पहिलादेखि नेपालको राजनीतिक परिपाटी नराम्रोसँग बिग्रिएको थियो। यसरी अस्थिर वातावरणको कारणले गर्दा एउटा शक्तिशाली व्यक्ति शासनमा उदाउने अनेक कारणहरू पहिलादेखि नै बन्न थालिसकेका थिए, जसका प्रमुख कारणहरूमा गुटबन्दी, षड्यन्त्र, चतुर्य, अस्थिर राजनीतिक स्वार्थ, अव्यावहारिक नीति आदि कारणहरूबाट राणा शासनको सुरुवात भयो। विक्रम सम्वत 1903 कोत पर्वपछि जङ्गबहादुर मुख्तियार बने, तर महारानीले उनलाई पन्छाउने अनेक प्रयासहरू गरिन्। फलस्वरूप जङ्गबहादुरलाई खत्तम पार्न भण्डारखालको षड्यन्त्र तयार भयो। भण्डारखालको गोपनीयता चौपट भएकोले उल्टै जङ्गबहादुरले बचेकुचेका अन्य विरोधीहरूलाई पनि खत्तम पारिदिए। भण्डारखाल पर्वका लागि जङ्गबहादुरले रानीलाई नै जिम्मेवार ठहराई महारानीलाई देश छोड्न आदेश दिए। महारानी आफ्ना छोरासहित देश छोडेर जान लागेको राजा राजेन्द्र विक्रमले सहन सकेनन्। राजाले आफ्ना छोरा सुरेन्द्र विक्रमलाई राज्य सम्बन्धी अधिकार दिए। दुवै राजा रानी बनारस गए। यसरी भण्डारखाल पर्वपछि जङ्गबहादुर प्रधानमन्त्री बनाइए। त्यसको लगत्तै जङ्गबहादुरले सुरेन्द्र विक्रम शाहलाई विविधत रूपमा राजा बनाए। जङ्गबहादुरको शक्ति बढ्दै गएकोले विरोधी भारदारहरूलाई देश निकाला गर्दै आफ्ना मित्रहरूलाई उच्च पदहरूमा नियुक्त गरे। देश निकालिएका सबै भारदारहरू बनारसमा जम्मा भए। भारदारहरूको प्रोत्साहनमा राजा राजेन्द्र विक्रम शाहले आफ्नो गुमेको अधिकार फिर्ता गर्न केही फौजहरूको बन्दोबस्त गरी नेपाल फर्के। सो कुरा थाहा पाई जङ्गबहादुरले पनि आफ्नो फौज पठाइदिए। यसरी वीरगन्ज नजिकैको औलो भन्ने ठाउँमा दुवै फौजहरूको घमासान लडाइँ भयो। लडाइँमा अनेकौँ वीरहरू मारिए। लडाइँमा राजेन्द्र विक्रम शाहको फौजले हार बिहोर्नु पर्यो। राजेन्द्र विक्रम शाहलाई पनि उक्त लडाइँमा समातेर भक्तपुरको जेलमा राखियो। पछि जङ्गबहादुरको कुनै विरोध नगर्ने शर्तमा उनलाई जेलमुक्त गरेर हनुमान ढोकाको दरबारमा राखियो। विक्रम सम्वत 1938 उनको मृत्यु भयो। नेपालको राजनीतिक रङ्गमञ्चमा जङ्गबहादुरको महत्त्वकाङ्क्षा पनि बढ्दै गयो। उनी केवल प्रधानमन्त्री पदले मात्र सन्तुष्ट भएनन्। विक्रम सम्वत 1913 उनले आफ्नो पदबाट राजीनामा दिए। उनका समर्थक भाइ भारदारहरूले राजा सुरेन्द्र समक्ष जङ्गबहादुरलाई राजाको लालमोहरद्वारा कास्की र लमजुङको पनि महाराज बनाए। विक्रम सम्वत 1914 बमबहादुरको मृत्यु भएपछि जङ्गबहादुरको अर्को भाइ कृष्णबहादुर प्रधानमन्त्री बन्नुपर्ने थियो, तर महाराज र प्रधानमन्त्रीको पद दुवै जङ्गबहादुर आफैले सम्हाले, जसले गर्दा कर्मचारीको नियुक्ति, खसुवा, ज्यान सजाय दिने, विदेशसँग युद्ध गर्ने, ऐन कानुन बनाउने, खारेज गर्ने आदि सबै अधिकारहरू उनको अधिकार क्षेत्रभित्र पर्दथ्यो। उनले आफ्नो शासनलाई दह्रो पार्नका लागि राजालाई शक्तिहीन बनाउन, विद्रोहीहरूलाई निर्मूल पार्न, अङ्ग्रेजहरूसँग राम्रो सम्बन्ध राख्न र शासन व्यवस्थामा केन्द्रीकरण गर्न थाले। प्रत्येक काममा प्राय सफलता मिल्दै गयो। जङ्गबहादुरले अङ्ग्रेजको समर्थन पाउन विक्रम सम्वत 1914 भारतको सिपाही विद्रोह दबाउन सैनिक सहयोग समेत गरेका थिए। विक्रम सम्वत 1913 लालमोहर अनुसार प्रधानमन्त्री पद जङ्गबहादुरको भाइ र महाराजको पद उनको छोरामा जानु पर्थ्यो, तर जङ्गबहादुरको मृत्यु पश्चात दुवै पद उनका भाइ रणदीपले प्राप्त गरे। दुवै पद रणदीपले प्राप्त गरेकोले जङ्गबहादुरका छोराहरूलाई अति असह्य भयो र राणाहरूमा भएको घराइसी झगडा बाहिर आउन थाल्यो। राणा विरोधीहरू मिलेर राणा शासनलाई नै अन्त्य गर्ने योजना बन्न थाल्यो। तर आफ्नै समूहभित्रको एकजना व्यक्तिबाट गोप्यता भङ्ग हुन गएकोले उक्त योजनामा समावेश भएका प्रमुख विरोधीलाई मृत्युदण्ड र धेरैलाई कैदको सजाय दिइयो। यो घटना नेपालको राजनीतिक इतिहासमा 38 पर्वको नामले प्रसिद्ध रहेको छ। त्यस्तै गरेर अर्को घटना चाहिँ धीर शमशेरले बेलायत सरकारलाई गोरखा भर्ती केन्द्र खोल्न स्वीकृति दिएका थिए।
प्रधानमन्त्री रणदीपको शासनकालमा धीर शमशेरले बेलायत सरकारलाई गोरखा भर्ती केन्द्र खोल्न स्वीकृति दिएका थिए। प्रधानमन्त्री रणदीपको शासनकालमा धीर शमशेरको विशेष हात रहेको थियो। जङ्गबहादुरले चलाएको चलन अनुसार रणदीपको मृत्यु पश्चात प्रधानमन्त्री हुने पालो जङ्गबहादुरका छोराहरूमा भएकोले छिटो सत्तामा आउने कोसिस गरिरहेका थिए। यतिकैमा विक्रम सम्मत 1942 सालमा धीर शमशेरका छोरा वीर शमशेरलाई 4 रेजिमेन्ट फौज लगि पाकिस्तानको राजधानी लावरपिण्डीमा सैनिक प्रदर्शन गर्ने मौका मिल्यो। यो मौका छोपी वीर शमशेरले काका रणदीपमाथि गोली प्रहार गरी हत्या गरिदिए। यस घटनालाई नेपालको राजनीतिक इतिहासमा 42 सालको पर्वको नामले जानिन्छ। वास्तवमा यो प्रतिस्पर्धा खास गरी जङ्गबहादुरका छोराहरू र धीर शमशेरका छोराहरूका बिचमा थियो। रणदीपको हत्या पश्चात 33 वर्ष वीर शमशेर नेपालका प्रधानमन्त्री बने। यस घटनामा जङ्गबहादुरका छोरा जगजङ्ग र उनका छोरा समेत मारिए। बाँकी अङ्ग्रेजहरूको शरणमा भारततर्फ निर्वासित भए। यतिकैमा वीर शमशेरको शासनकालदेखि एउटा नयाँ चलन चल्यो, जुन चलन अनुसार उनी र उनका भाइहरू मात्र प्रधानमन्त्रीको लागि हकदार बनाइयो। राणाहरूको घराइसी झगडा जिउका त्यौँ रह्यो। त्यसपछि वीर शमशेरले खड्ग शमशेरलाई पालोबाट हटाई पश्चिम नेपालतर्फ खेदे। उनको मृत्युपछि धीर शमशेर प्रधानमन्त्री बने। तर केही महिनापछि नै उनका भाइहरूले पदच्युत गरी चन्द्र शमशेरलाई प्रधानमन्त्री बनाए। फेरि चन्द्र शमशेरले एउटा नयाँ नियम बसाले। उनले राणाहरूलाई ए बी र सी क्लासमा विभाजन गरे। चन्द्र शमशेरले विवाह गरेर जन्मिएकाहरूलाई ए क्लासमा, त्यस्तै गरेर ल्याइतेपट्टिबाट जन्मिएकाहरूलाई बी क्लासमा र नोकर्नीपट्टिबाट जन्मिएका राणाहरूलाई सी क्लासमा छुट्याए। यी तीन क्लासहरूमध्ये चन्द्र शमशेरका धेरै सन्तानहरू ए क्लासमा पर्दथे। तसर्थ उनले ए क्लासका राणाहरू मात्रै प्रधानमन्त्री बन्न सक्ने घोषणा पनि गरे। तर उनले पहिले नै पालोमा नाम चढिसकेका सी क्लासका सबै राणाहरूलाई पालोबाट हटाउने दृष्टता भने गरेनन्। चन्द्र शमशेरपछि प्रधानमन्त्री बनेका भीम शमशेरले सी क्लासका सबै राणाहरूलाई पालोबाट हटाए र केहीलाई जिल्लाको बडा हाकिम बनाएर पठाए। यसमा जुद्ध शमशेरका धेरै छोराहरू सी क्लासका थिए। आखिरी ए र सी क्लासका राणाहरूका बिचको सङ्घर्ष चरम सीमामा पुग्न गयो। जुद्ध शमशेरपछि प्रधानमन्त्री बनेका पद्म शमशेर धेरै सुधारक प्रधानमन्त्रीका रूपमा परिचित रहेका छन्। उनी पछिका प्रधानमन्त्री चाहिँ मोहन शमशेर प्रधानमन्त्री बने। मोहन शमशेरको पालामा राणा शासन विरोधी क्रियाकलापले चरम रूप लियो। आखिरीमा विक्रम सम्मत 2007 सालको क्रान्तिले राणा शासनलाई खत्तम गरिदियो। हुन त राणा शासनको अवधिलाई नेपालको इतिहासमा कालो अन्ध्यारो युगका रूपमा चिनिन्छ। तर राणा शासनको अवधिमा पनि विभिन्न सुधारका कार्यक्रमहरू भने भएका छन्, जस अन्तर्गत पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरले मुलुकी ऐनको बन्दोबस्त गरे। त्यस्तै गरेर तोपखाना, हुलाक, भूमि सुधार आदिको व्यवस्था पनि उनले मिलाएका थिए। त्यस्तै गरेर रणदीप सिंहले मालपोतको बन्दोबस्तका साथै पात्रो प्रकाशनमा ल्याएका थिए। त्यस्तै गरेर वीर शमशेरले वीर अस्पताल, वीर पुस्तकालय र घण्टाघरको निर्माण गरे। दीप शमशेरले गोरखापत्र प्रकाशन गरे। कर्मचारीको कार्यालय समय 10 बजेदेखि 5 बजेसम्म र विदाको व्यवस्था पनि गरे। त्यसपछिका प्रधानमन्त्री चन्द्र शमशेरले सती र दास प्रथाको उन्मूलन गरे। त्यस्तै गरेर त्रिचन्द्र कलेजको स्थापना गरे र दरबार हाइस्कुल सबैका लागि खुल्ला पनि गरिदिए। त्यस्तै गरेर गोरखा भाषा प्रकाशनी समिति, रेलमार्ग, रोपवे, नेपालको नक्सा तयार आदि कार्यहरू सम्पादन गराए। त्यसपछिका प्रधानमन्त्री जुद्ध शमशेरको पालामा विराटनगरमा 21 कल कारखानाहरूको स्थापना भएको थियो। नेपाल ब्याङ्क लिमिटेडको स्थापना पनि त्यसै ताका भएको थियो। त्यस्तै गरेर दमकलको व्यवस्था, घरेलु उद्योग, जनसेवा विभाग, औषधालय आदिको व्यवस्था समेत यिनले गरेका थिए। त्यसपछि प्रधानमन्त्री बनेका पद्म शमशेरले आफूलाई राष्ट्रिय सेवक हुँ भनी सार्वजनिक रूपमा घोषणा गरे। उनले देशलाई नयाँ संविधान दिए। उनले काठमाडौँ नगरको चुनाव समेत गराए। त्यसपछि प्रधानमन्त्री बनेका मोहन शमशेरले पनि केही सुधारका कार्यहरू भने गरेका छन्। उनको शासनकालमा आकाशवाणीको व्यवस्था एवं राष्ट्रिय आर्थिक समितिको गठन आदि महत्त्वपूर्ण कामहरू भएका छन्। साथी हो, आजको भिडियोमा हामीले नेपालमा राणा शासनको उदय कसरी भयो र अन्त्य कसरी भयो भन्ने बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।